हेलो नमस्ते, स्वागत छ हजुरहरूलाई नेपाल अनलाइन स्कुल च्यानलमा। आज हामी बिबिएस फर्स्ट इयरको माइक्रो इकोनोमिक्स पढ्न जाँदैछौँ है त, जसमा चाहिँ हाम्रो रहेको छ आज च्याप्टर 5 थ्योरी अफ द प्रोडक्सन है त। च्याप्टर 5 को चाहिँ आज हाम्रो यहाँ पार्ट 1 रहेको छ। पार्ट 1 मा चाहिँ हामी विशेष गरी धेरै कुराहरू गर्दैनौँ, जस्ट हाम्रो यो प्रोडक्सन फङ्सन र यसका टाइपहरूको बारेमा कुरा गर्छौँ है त। विशेष गरी चाहिँ हामीलाई एक्जाममा धेरैचोटि नै यसरी 10 मार्क्समा चाहिँ यसरी प्रोडक्सन फङ्सन र यसको टाइपहरूको बारेमा भनेर सोधिरहेको छ। प्लस अरू के छ भन्दाखेरि यो प्रोडक्सन फङ्सन भनेर 2 मार्क्समा सोधिन्छ र कहिलेकाहीँ चाहिँ अब टाइप्स अफ द प्रोडक्सन फङ्सनको बारेमा त्यसमा पर्ने भनेको सर्ट रन प्रोडक्सन फङ्सन र लङ रन प्रोडक्सन फङ्सन है, त्यसको बारेमा 2 मार्क्समा सोधिरहेको हुन्छ। त्यही भएर चाहिँ अब यसरी 2 मार्क्स प्लस 10 मार्क्सको लागि चाहिँ यो क्वेसन चाहिँ, यो टपिक चाहिँ एकदमै इम्पोर्टेन्ट रहेको छ है त। यहाँ भनेको चाहिँ प्रोडक्सन फङ्सन है त। अब प्रोडक्सन फङ्सन्स भनेको के हो भन्दा है त, यसले एउटा फङ्सनल रिलेसनसिप देखाउने गर्दछ है त। को बिच भन्दा चाहिँ जुन हाम्रो फ्याक्टर इनपुट्स र आउटपुट को बिचमा चाहिँ यसले चाहिँ फङ्सनल रिलेसनसिप देखाउने गर्दछ। यसरी चाहिँ हामीले अर्थशास्त्रमा, यसरी अर्थतन्त्रमा हामीले हेर्ने भनेको जुन इनपुटहरूभित्र, फ्याक्टर्स अफ द इनपुट्सभित्र हामीले के हेर्न सक्छौँ त, जस्तै लेबर भयो, क्यापिटल भयो है। अब त्यति मात्र नभएर अरू के हुन सकिन्छ, लेबर, क्यापिटल, अब त्यसै गरी अरू कुराहरू पनि पर्ने भयो, जस्तै मेटेरियलहरू भयो, टेक्नोलोजीहरू भयो, जस्तै हाम्रो ल्यान्ड एन्ड बिल्डिङहरू भयो। यी सबै चाहिँ हाम्रो इनपुट अन्तर्गत पर्दछ है त। इनपुट र आउटपुट के हुन सकिन्छ त भने मतलब, अब आउटपुटभित्र अब हाम्रो यो त जुन हाम्रो लेबरहरूले अब के पाउँछ त, लेबरले चाहिँ एज अ उसले काम गरेको बापत चाहिँ पाउने भनेको ज्याला हो, अर्थात् वेजेस हो। र ल्यान्डले चाहिँ, ल्यान्ड एन्ड बिल्डिङ चाहिँ यसरी युज गरेपछि चाहिँ उसले त्यसको बाबत के दिनुपर्छ, रेन्ट दिनुपर्ने भयो। र मेटेरियल्सबाट हामीले के उत्पादन गर्छौँ, फिनिस गुड्स आउटपुट बनाउँछौँ है, फिनिस गुड्स बनाउँछौँ है त। त्यो कुराहरू चाहिँ आउँछ यसमा। अब जस्तै अब हामीले वस्तु तथा सेवाहरू उत्पादन गर्नको लागि अथवा केही पनि चिजहरू चाहिँ हामी उत्पादन गर्नको लागि हामीलाई आवश्यक पर्ने इनपुटहरू अन्तर्गत हाम्रो यो ल्यान्ड एन्ड बिल्डिङ पर्यो, क्यापिटल पर्यो, लेबर पर्यो, मेटेरियलहरू पर्यो, र त्यसै गरी हाम्रो टेक्नोलोजी अर्थात् प्रविधिहरू पनि आवश्यकता पर्यो है त। त्यो कुराहरू हुन सकिन्छ हो। त्यसको चाहिँ अब ठ्याक्कै फङ्सनल रिलेसनसिप चाहिँ कस्तो छ त यो ठ्याक्कै आउटपुटसँग भन्ने कुरा चाहिँ यहाँ हामीले हेर्ने गर्दछौँ है त, प्रोडक्सन फङ्सन अन्तर्गत। भनेपछि प्रोडक्सन फङ्सन भने चाहिँ के रहेछ भन्दा, प्रोडक्सन फङ्सन इज द फङ्सनल रिलेसनसिप बिट्विन फ्याक्टर इनपुट्स एन्ड द आउटपुट अन्डर द गिभन टेक्नोलोजी भन्ने कुरा भयो है त। इन इट्स जेनरल फर्म इट टेल्स द्याट प्रोडक्सन अफ अ कमोडिटी है त। प्रोडक्सन अफ अ कमोडिटी डिपेन्ड्स अन द सर्टेन स्पेसिफिक इनपुट्स भने चाहिँ अब हाम्रो चाहिँ यो उत्पादन हुन्छ नि हो, यो उत्पादन चाहिँ कुनै पनि वस्तुहरूको अथवा कमोडिटीहरूको उत्पादन गर्ने क्षमता अथवा उत्पादन गर्ने कुराहरू चाहिँ हाम्रो त्यो इनपुटसँग चाहिँ अब सम्बन्धित छ भनौँ न। इनपुटसँग चाहिँ यो चाहिँ बेसिस रहेको छ भन्ने कुरा भयो, डिपेन्ड्स हुने भयो कुरा भयो। र यसरी प्रोडक्सन फङ्सनले चाहिँ विशेष गरी चाहिँ हाम्रो फर्मको टेक्नोलोजीहरूदेखि लिएर है, र हाम्रो इन्डस्ट्री अथवा अब भनौँ न पुरै होलको चाहिँ इकोनोमीहरूको बारेमा चाहिँ यसले देखाउने गर्दछ। त्यो कुराहरू भइहाल्यो। जुन हाम्रो यसरी चाहिँ हेर्नुपर्दा प्रोडक्सन फङ्सन भन्ने बित्तिकै यति हो, फङ्सनल रिलेसनसिप है त। प्रोडक्सन फङ्सन भन्ने बित्तिकै यो त के रहेछ भन्दा, फङ्सनल रिलेसनसिप बिट्विन द इनपुट एन्ड द आउटपुट्स अन्डर द गिभन टेक्नोलोजी भन्ने कुरा भयो है त। जुन चाहिँ हाम्रो के छ त यहाँ हेरौँ त, यसमा हामीले लेखेको चाहिँ प्रोडक्सन फङ्सन इज द फङ्सनल रिलेसनसिप बिट्विन फ्याक्टर इनपुट्स एन्ड द फ्याक्टर अन्डर गिभन टेक्नोलोजी इन इट्स जेनरल फर्म इट टेल्स द्याट प्रोडक्सन अफ अ कमोडिटी डिपेन्ड्स अन द सर्टेन स्पेसिफिक इनपुट्स भन्ने कुरा रहेछ है त। द प्रोडक्सन फङ्सन रिप्रेजेन्ट्स द टेक्नोलोजी अफ अ फर्म एन्ड इन्डस्ट्री अर एन्ड इकोनोमी एज अ होल भन्ने कुरा भयो है। र यसरी चाहिँ अब हामीलाई थाहा छ जुन हाम्रो प्रोडक्सन फङ्सन चाहिँ विशेष गरी चाहिँ 2 टाइपको हुन्छन्। एउटा भनेको हाम्रो सर्ट रन प्रोडक्सन फङ्सन र अर्को भनेको हाम्रो लङ रन प्रोडक्सन फङ्सन है त। र विशेष गरी चाहिँ हामीले चाहिँ यसरी जुन लङ रन प्रोडक्सन फङ्सनलाई चाहिँ हामीले देखाउनु पर्दा, एक्सप्रेस गर्दाखेरि चाहिँ हामीले यसरी देखाउन सक्छौँ है त। द लङ रन प्रोडक्सन फङ्सन इज जेनरली एक्सप्रेस एज भन्ने कुरा छ, जसमा चाहिँ अब हामीले यहाँ हेर्न सक्छौँ है त। जुन हाम्रो यहाँ रहेको छ, यहाँ क्यु इक्वल्स टु एफ है त। क्यु भनेपछि यो हाम्रो आउटपुटको कुरा आउने भयो। एफ भनेको हाम्रो के रहेछ भन्दा फङ्सनल रिलेसनसिप रहेछ। र अब यो भयो एलबी भनेको ल्यान्ड एन्ड द बिल्डिङ। यो सबै हाम्रो के हो त, फ्याक्टर अफ द इनपुटहरू हुन् है त हो। यो हाम्रो आउटपुट र इनपुट बिचको चाहिँ फङ्सनल रिलेसनसिप देखाउने काम चाहिँ हाम्रो प्रोडक्सन फङ्सनले गर्ने गर्दछ। यो चाहिँ हाम्रो के भयो त अब यसमा, यो भयो हाम्रो आउटपुट हो त।
इनपुट फ्याक्टर हो है त। इनपुट फ्याक्टरहरू हुने भयो र यसरी चाहिँ अब हाम्रो लेबरलाई एलले भन्यो, के भन्ने बित्तिकै हाम्रो क्यापिटल भयो, एम भन्ने बित्तिकै हाम्रो मेटेरियल्स भयो। मेटेरियल्स भनेको कच्चा पदार्थ जुन चाहिँ हामीलाई वस्तु तथा सेवाहरू उत्पादन गर्नको लागि चाहिँ आवश्यक पर्ने गर्दछ। र टी भनेको हाम्रो के छ त यसमा टेक्नोलोजीको कुरा आउने भयो है त। अब यसरी नै भयो। यो भनेको हाम्रो लङ रन प्रोडक्सन फङ्सनमा चाहिँ हामीले कसरी देखाउँछौँ भन्ने कुरा भयो। अब यसै गरी चाहिँ अब हामीले चाहिँ यसमा एउटा सजिलोको लागि अब यसरी चाहिँ सबै धेरै चिजहरू हुन्छ नि त हाम्रो यसरी इनपुट फ्याक्टर अन्तर्गत, त्यही भएर चाहिँ यसरी डट डट गरेको अझै पनि धेरैहरू हुन सकिन्छ। त्यसैले चाहिँ एकपल्ट हामीलाई चाहिँ सजिलोको लागि चाहिँ हामीले के गर्न सक्छौँ भनेदेखि है त, अब हामी यहाँ हेरौँ फर द सेक अफ कन्भिनियन्स है त, for the sake of convenience and the simplicity. For the convenience and the simplicity, हामीले के गर्छौँ भन्दा we consider production to be dependent है त, production to be dependent on the amount of two variables है त, amount of two variable factors. जस अन्तर्गत चाहिँ जस्तै हाम्रो यहाँ रहेको छ आउटपुट अर्थात् क्वान्टिटी, यो भनेको हाम्रो फङ्सनल रिलेसनसिप भइहाल्यो। बिट्विन हाम्रो यल भनेको ल्यान्ड एन्ड बिल्डिङ र के भनेको हाम्रो क्यापिटल। हामी यति मात्रै गर्छौँ किन भन्दाखेरि हामीलाई चाहिँ अब धेरै हुन्छ नि त, धेरै यसरी देखाउँदाखेरि चाहिँ अब कन्फ्युजन हुन सकिन्छ भनेर चाहिँ यसरी हामीले सजिलो र सिम्प्लिसिटीको लागि चाहिँ हामीले यसलाई चाहिँ पनि हामीले अपनाउन सक्छौँ है त। यो कुराहरू भयो, यो पनि लेख्न सक्छौँ र साथै हामीले यसरी यो पनि लेख्न सक्छौँ, यो कुराहरू भयो। अब हाम्रो यहाँ जुन हामी हेरौँ यो प्रोडक्सन फङ्सनको टाइप अन्तर्गत हामीलाई थाहा नै छ दुईवटा प्रकारको हुने गर्दछ। एउटा भनेको हाम्रो सर्ट रन प्रोडक्सन फङ्सन र अर्को भनेको हाम्रो लङ रन प्रोडक्सन फङ्सन है त। यो सर्ट रन प्रोडक्सन फङ्सन भनेको के रहेछ र लङ रन प्रोडक्सन फङ्सन भनेको के रहेछ भन्ने कुरा चाहिँ अब हामी यहाँ हेर्न जाँदैछौँ है त। यहाँ रहेको छ हाम्रो टाइप्स अफ प्रोडक्सन फङ्सन है त। प्रोडक्सन फङ्सनका प्रकारहरू जस्तै अब हाम्रो यहाँ रहेको छ नम्बर 1 मा सर्ट रन प्रोडक्सन फङ्सन है त। सर्ट रन प्रोडक्सन फङ्सन भन्ने कुरा आयो। अब सर्ट रन प्रोडक्सन फङ्सन भन्ने बित्तिकै अब त्योभन्दा अगाडि चाहिँ हामी सर्ट रन भनेको के रहेछ भनेर बुझ्छौँ है त। यो सर्ट रन भन्ने बित्तिकै यस्तो टाइम पिरियड हो है त जसले चाहिँ अब भनौँ न एकदमै सर्ट पिरियड हो के, सर्ट पिरियडको चाहिँ हुने गर्दछ। यसरी दीर्घकालीन समयको लागि नभएर चाहिँ एकदमै सर्ट पिरियडको लागि सर्ट पिरियड भनेर बुझिन्छ है त यसलाई चाहिँ। अब जुन हाम्रो सर्ट रन भने चाहिँ अब हामीले यसरी यहाँ हेर्नु पर्दा चाहिँ विशेष गरी चाहिँ यस्तो समय जसमा चाहिँ फर्मले चाहिँ उसको सबै जति पनि इनपुट फ्याक्टरहरू छ नि हो त्यसलाई चेन्ज गर्न सक्दैन, त्यसलाई चाहिँ इनपुट फ्याक्टरहरूलाई चाहिँ आउटपुटमा लिएर आउन सक्दैन भन्ने कुरा रहेको छ है त। त्यसको लागि त अब हामीलाई अलिक समय चाहियो नि त, त्यसैले है त। भनेपछि हामीले यसरी यहाँ हेर्दाखेरि सर्ट रन भने चाहिँ कस्तो रहेछ भन्दा चाहिँ यस्तो टाइम पिरियड जसमा चाहिँ है त जस अन्तर्गत चाहिँ फर्मले चाहिँ उसको सबै इनपुट फ्याक्टरहरूलाई चाहिँ चेन्ज गर्न सक्दैन भन्ने कुरा भयो है त। भनेपछि हेरौँ त हामीले सर्ट रन भने चाहिँ के रहेछ भन्दा चाहिँ द टाइम पिरियड that a firm cannot है त, that a firm cannot change all of its input, सबै चाहिँ उसले उसको इनपुट्सलाई परिवर्तन गर्न सक्दैन भन्न खोजेको है त इनपुट फ्याक्टरहरू। अब इनपुट फ्याक्टरहरू के छ भन्ने कुरा त हामीलाई थाहा नै छ, जसमा हाम्रो ल्यान्ड एन्ड बिल्डिङ, लेबर, क्यापिटल, मेटेरियल्स, टेक्नोलोजी, फङ्सनहरू हाम्रो त्यो भइहाल्यो है, टेक्नोलोजीहरू भइहाल्यो र अरू कुरा पनि छ। र यसरी चाहिँ यो भयो हाम्रो इनपुट फ्याक्टरको कुरा गर्यो। यसमा चाहिँ जुन सर्ट रनमा चाहिँ कुनै फ्याक्टर्सहरू चाहिँ जस्तै प्रोडक्सन
हाम्रो फ्याक्टर्सहरू भनौँ न, इनपुट फ्याक्टरहरू अन्तर्गत चाहिँ हाम्रो जस्तै ल्यान्डहरू भयो, फ्याक्ट्री साइजहरू भयो, मेसिनरीहरू भयो र यस्ता कुराहरू चाहिँ एकदमै के हुन्छ त फिक्स अथवा कन्स्ट्यान्ट चाहिँ हुने गर्दछ। तर यस्तो फ्याक्टर अफ द प्रोडक्सन जसमा हाम्रो जस्तै लेबरहरू पर्ने भयो, फ्युलहरू, र मेटेरियलहरू, तिनीहरू चाहिँ अब के हुन्छ त भेरिएबल नेचरका चाहिँ हुने गर्दछन्। अर्थात् हाम्रो यो यहाँ हामीले हेर्न सक्छौँ यो सर्ट रनमा चाहिँ है त, यो सर्ट रनमा चाहिँ के हुन्छ त हेरौँ त, सर्ट रनमा चाहिँ हाम्रो है त इन सर्ट रनमा हाम्रो यहाँ हुने भनेको जस्तै हामीले यहाँ देख्न सक्छौँ यो जुन सर्ट रनमा चाहिँ जुन चाहिँ फिक्स्ड अथवा यसलाई हामी के भन्छौँ भेराइबल, फिक्स्ड अथवा हाम्रो भेराइबल र फिक्स्डसँग कहाँ आउँछ त है त, फिक्स्ड र अथवा कन्स्ट्यान्ट भनौँ न, जसमा चाहिँ चेन्ज नै हुँदैन। सर्ट रनमा चाहिँ चेन्ज नहुने भनेको मतलब अब हाम्रो जस्तोमा के छ त, जस्तै हाम्रो फ्याक्टर अफ द प्रोडक्सन अन्तर्गत हाम्रो अनि ल्यान्डहरू भयो, फ्याक्ट्रीहरू भयो, अथवा फ्याक्ट्री साइजको कुरा भयो, यसमा फ्याक्ट्री साइज कुरा भयो, त्यसै गरी हाम्रो मेसिनरीको कुरा आउने भयो। हो यी कुराहरू चाहिँ चेन्ज हुँदैन भन्ने कुरा चाहिँ यसमा गर्छ है त, जुन चाहिँ फिक्स्ड अथवा कन्स्ट्यान्ट हुन्छ सर्ट रनको पिरियडको लागि। तर सर्ट रनमा पनि अझै भेराइबल अर्थात् जुन चाहिँ चेन्जेस हुन्छ टाइम अनुसार है त, एकदम छोटो पिरियडमा नै चेन्ज हुन्छ, जस अन्तर्गत हाम्रो जस्तै लेबर भयो है, लेबर मात्र नभएर अब हाम्रो जस्तै क्यारोसिनहरू अन्तर्गत हाम्रो फ्युलहरू भयो अहिले है, फ्युल भनेपछि इन्धन भयो, फ्युल अन्तर्गत हाम्रो क्यारोसिन, यसरी क्यारोसिनहरू भयो, जस्तै अब र मेटेरियल्सहरूको कुरा आउने भयो, र मेटेरियल एक्सेट्रा यी कुराहरू आउनु भयो है त। यसरी चाहिँ हाम्रो चाहिँ सर्ट रन पिरियड भने चाहिँ के रहेछ भन्दा चाहिँ जसमा चाहिँ सर्ट रन पिरियड भनेको यस्तो पिरियड हो जसमा चाहिँ सबै जति पनि हाम्रो इनपुट फ्याक्टरहरू छ त्यो सबै चाहिँ हामीले चेन्ज गर्न सक्दैनौँ भन्ने कुरा भयो। तर हाम्रो यो सर्ट रन पिरियडमा चाहिँ जस्तै ल्यान्ड, जुन हाम्रो फ्याक्ट्री साइज, मेसिनरी जस्ता चाहिँ हाम्रो यो प्रोडक्सन फङ्सनहरू भन्दा पनि यो फ्याक्टर अफ द प्रोडक्सनहरू है त, यो फ्याक्टर अफ द प्रोडक्सनहरू चाहिँ के हुन्छ त फिक्स्ड अर्थात् हाम्रो कन्स्ट्यान्ट, जसमा चाहिँ चेन्ज नै आउँदैन भन्ने कुरा भयो। र अर्को हाम्रो यसै गरी फ्याक्टर अफ द प्रोडक्सनभित्र पर्ने हाम्रो लेबर, फ्युल, र मेटेरियल एक्सेट्राहरू चाहिँ सबै हाम्रो भेरिएबल, जुन चाहिँ हाम्रो भेरिएबल नेचर भएको हुन्छ, जुन चाहिँ सर्ट रन पिरियडमा नै त्यो चाहिँ चेन्जेस भइरहेको हुन्छ भन्ने कुरा चाहिँ आउने भयो है त। यसमा चाहिँ विशेष गरी पर्ने भनेको त्यही हो त। जस्तै अब हाम्रो चाहिँ यहाँ हेर्न सक्छौँ हामीले सर्ट रन प्रोडक्सन फङ्सन भने चाहिँ यस्तो हाम्रो टेक्निकल अथवा म्याथमेटिकल रिलेसनसिप हो जुन हाम्रो इनपुट र आउटपुट बिच है त, जसमा चाहिँ अब के हुन्छ त हाम्रो जुन कुनै कुनै क्वान्टिटिज अफ द युनिट्सहरू चाहिँ हामीले इनपुट्सहरू है त, फेरि त्यो इनपुट्सहरूको क्वान्टिटिजहरू चाहिँ हामी कुनै चाहिँ हामी कन्स्ट्यान्ट राख्छौँ र कुनै चाहिँ के हुन्छ भेरिएबल हुन्छ भन्ने कुरा, मतलब यसमा यही कुरा गरे हो कि हाम्रो जुन जति पनि हाम्रो सबै फ्याक्टर्स अफ द प्रोडक्सन मध्ये हाम्रो कुनै चाहिँ हाम्रो फ्याक्टर्स अफ द प्रोडक्सन अर्थात् यसलाई इनपुट पनि भन्छौँ, त्यो इनपुट्सहरूलाई चाहिँ कसैलाई चाहिँ हामी यसरी कन्स्ट्यान्ट अथवा फिक्स्ड राख्छौँ र कसैलाई चाहिँ हामीले यसरी भेरिएबल राख्छौँ है त, त्यो कुराहरू आउने भयो। हो तिनीहरूको बिचको जुन रिलेसनसिपलाई चाहिँ हाम्रो म्याथमेटिकल्ली र टेक्निकल रूपमा देखाउँदाखेरि चाहिँ हाम्रो यो के आउने भयो त सर्ट रन प्रोडक्सन फङ्सन आउनु भयो। अब के रहेछ एकपल्ट हेरौँ त, हाम्रो यहाँ के रहेछ भन्दा द सर्ट रन प्रोडक्सन फङ्सन इज द है द सर्ट रन प्रोडक्सन फङ्सन इज द है द सर्ट रन प्रोडक्सन फङ्सन इज द टेक्निकल अर द हाम्रो के छ यसमा म्याथमेटिकल है त, अर द म्याथमेटिकल रिलेसनसिप बिट्विन इनपुट एन्ड आउटपुट भन्ने कुरा आयो है त्यसमा, बिट्विन इनपुट एन्ड द आउटपुट, जसमा चाहिँ हामीले कुनै त्यो इनपुट्सहरूलाई चाहिँ हामीले फिक्स राख्छौँ र कुनैलाई चाहिँ हामी भेरिएबल राख्छौँ है त। आउटपुट वेन क्वान्टिटिज अफ सम इनपुट्स आर हाम्रो के छ त आर केप्ड कन्स्ट्यान्ट भन्ने कुरा भयो त, आर केप्ड कन्स्ट्यान्ट एन्ड quantities of
वान इनपुट है त, वान इनपुट इज भेरिएबल भन्ने कुरा भयो है त। त्यो कुराहरू चाहिँ भयो यसमा, जसमा चाहिँ अब हाम्रो चाहिँ यसरी इनपुट र आउटपुटको सम्बन्धहरू चाहिँ हाम्रो सर्ट रनमा चाहिँ हामीले स्टडी गर्छौँ। त्यो चाहिँ हामीले भन्ने भनेको ल अफ द भेरिएबल प्रोपोर्सन अनुसार है त। अर्थात् हाम्रो चाहिँ यो जुन ल अफ द भेरिएबल प्रोपोर्सन अन्तर्गत चाहिँ हाम्रो इनपुट र आउटपुटको चाहिँ सम्बन्धहरूलाई चाहिँ यसरी सर्ट रन पिरियडमा चाहिँ हामी स्टडी गर्छौँ भन्ने कुरा भयो है त। भनेपछि यसमा हाम्रो के आउँदछ, सर्ट रन प्रोडक्सन फङ्सन हामीलाई स्टडी गर्नको लागि हामीले कुन लको युज गर्छौँ भन्दा ल अफ द भेरिएबल प्रोपोर्सन है त। यही कुराहरू हामी लेख्छौँ, द इनपुट एन्ड आउटपुट है त, द इनपुट एन्ड आउटपुट रिलेसनसिप, द इनपुट एन्ड द आउटपुट रिलेसनसिप इन द सर्ट रन है त, इन द सर्ट रन इज स्टडिड अन्डर द हाम्रो कुन ल अफ द भेरिएबल प्रोपोर्सनमा है त, अन्डर द ल अफ भेरिएबल प्रोपोर्सन है त। यो हामीलाई चाहिन्छ है, हाम्रो यो सर्ट रन अनुसार गर भन्यो भनेदेखि हामीले ल अफ द भेरिएबल प्रोपोर्सनलाई चाहिँ युज गर्नुपर्ने भयो है त। जसमा चाहिँ अब यो ल चाहिँ विशेष गरी चाहिँ जुन हाम्रो सर्ट रन प्रोडक्सनसँग चाहिँ सम्बन्धित रहेको छ है त, जसमा चाहिँ अब भनौँ न कुनै कुनै फ्याक्टर अफ द प्रोडक्सनहरू चाहिँ भेरिड हुने भयो र कुनै कुनै फ्याक्टर अफ द प्रोडक्सनहरू चाहिँ फिक्स्ड हुने भयो, तर सबै भेरिएबल पनि भएन, सबै फिक्स्ड पनि भएन है त। अब हामीले हेर्न सक्छौँ यो प्रोडक्सन फङ्सनमा चाहिँ के हुने भयो त, अब जुन हामीले अघि यहाँ बनाएको थियो नि एकदमै सर्ट पिरियडको लागि भन्दा पनि अब त्यही हो। यसमा जस्तै हामीले मानौँ न जुन हाम्रो प्रोडक्सन फङ्सन अन्तर्गत चाहिँ हाम्रो जस्तै लेबर भन्दाखेरि पनि है त, यो लेबर र हाम्रो के छ त यसमा क्यापिटल छ भनेदेखि है त, लेबर र क्यापिटल छ भनेदेखि अब मानौँ हाम्रो चाहिँ यहाँ के छ त, अघि हामीले यसमा यसलाई ल्यान्ड भनेको थियो क्या है, लेबरै हो यो है। यसमा अब हाम्रो के भयो त, जस्तै अब हामीले यहाँ देख्न सक्छौँ जसलाई चाहिँ हामीले कसरी एक्सप्रेस गर्न सक्छौँ त सर्ट रन पिरियडमा भन्दा जुन हाम्रो प्रोडक्सन फङ्सन रहेको छ, जस्तै यो आउटपुट भयो यो हाम्रो फङ्सनल रिलेसनसिप बिट्विन द अब हाम्रो यल र जस्तै मानौँ के है त। अब जस्तै यसले चाहिँ हामीले के आजमा गर्छ भन्दा चाहिँ त्यसमा चाहिँ जम्मा दुईवटा प्रकारको चाहिँ दुईवटा चाहिँ इनपुट छ, दुईवटा इनपुटमध्ये यो जुन हाम्रो एलजेल भेरिएबल भयो र के चाहिँ हाम्रो यसरी माथि यसरी यो ल्याउनु भनेको के हो त, कन्स्ट्यान्ट है त, यो के छ कन्स्ट्यान्ट भन्ने कुरा भयो। अब हाम्रो के रहेछ त भन्दा यो चाहिँ हाम्रो प्रोडक्सन फङ्सन नै हो, या सर्ट रन प्रोडक्सन फङ्सन है, यो चाहिँ सर्ट रन प्रोडक्सन फङ्सन है त। यो कुराहरू आउने भयो वेयर हाम्रो लेबर अर्थात् याल इज के छ त हाम्रो यसरी भेरिएबल फ्याक्टर एन्ड क्यापिटल जसलाई हामीले के माथि ड्यास राख्छौँ, यो भनेको हाम्रो के हो त इज फिक्स्ड फ्याक्टर अफ अ प्रोडक्सन इन द सर्ट रन है त। त्यो कुराहरू भयो। यसरी चाहिँ हाम्रो लगभग अनि सर्ट रनको लागि हामीले पढ्नुपर्ने यति नै हो है त। सर्ट रनमा चाहिँ हामीले सबैलाई चाहिँ अब हामीले सबै फ्याक्टर अफ द प्रोडक्सनहरू अर्थात् सबै इनपुट्सहरूलाई हामीले यसलाई चेन्ज गर्न सक्दैन नि त। त्यही भएर कुनै इनपुट्सहरूलाई हामीले जस्तै कन्स्ट्यान्ट राख्छौँ र कुनै इनपुट्सहरूलाई हामीले यसलाई फिक्स राख्छौँ र हामीले सजिलोको लागि चाहिँ हामीले जम्मा दुईवटा चाहिँ यसरी चाहिँ इकोनोमीमा चाहिँ जम्मा दुईवटा फ्याक्टर अफ द प्रोडक्सन अर्थात् इनपुट थियो, जसमध्ये चाहिँ एउटा इनपुट हाम्रो फिक्स्ड र अर्को इनपुट हाम्रो भेरिएबल गरायो है त। यसरी चाहिँ हाम्रो आउने भयो र यसरी चाहिँ अब हाम्रो यहाँ नम्बर 1 पछि अब यहाँ रहेको छ सर्ट रन प्रोडक्सन फङ्सन पछि यहाँ रहेको छ हाम्रो लङ रन प्रोडक्सन फङ्सन है त। लङ रन प्रोडक्सन
फङ्सन भन्ने कुरा भयो है त। यो लङ रन अर प्रोडक्सन फङ्सन भन्ने बित्तिकै अब यो के छ भन्दाखेरि अब यो अब पहिला सुरु हामीलाई लङ रनको बारेमा थाहा हुनु पऱ्यो है त। के को बारेमा? लङ रनको बारेमा। अब सर्ट रन भन्ने कुरा त अब हामीलाई थाहा भयो। अब लङ रन भनेको चाहिँ कस्तो रहेछ भन्दा चाहिँ यस्तो समय, यस्तो टाइम पिरियड जसमा चाहिँ फर्मले चाहिँ उसँग भएको जुन जति पनि उसको इनपुट फ्याक्टर्सहरू हुन्छ नि उसलाई चाहिँ त्यसले के गर्न सक्छ त? चेन्ज गर्न सक्छ। तर सर्ट रन पिरियडमा उसले सबै उसको इनपुट फ्याक्टरहरूलाई चेन्ज गर्न सक्थ्यो त? सक्दैन थियो है त। त्यही भएर चाहिँ अब हामी के भन्छौँ भन्दा चाहिँ लङ रन भनेको के रहेछ भन्दा है त, लङ रन इज द टाइम पिरियड long run is the time period that a firm है त, that a firm can change है त, that a firm can change all of its input factor है त। इनपुट फ्याक्टर चाहिँ उसले चाहिँ चेन्ज गर्न सक्छ भन्ने कुरा रह्यो यसमा। क्यान चेन्ज अल अफ इट्स इनपुट फ्याक्टर्स, यो कुरा भयो है त। अब जसमा चाहिँ भनौँ न यो जुन हाम्रो लङ रनमा चाहिँ जुन हाम्रो सबै प्रोडक्सन फङ्सन, सबै प्रोडक्सन जुन हाम्रो फ्याक्टरहरू हुन्छ हो त्यो प्रोडक्सन फ्याक्टरहरू सबै के हुने रहेछ त? सबै चेन्ज गर्न सक्ने भन्नुको अर्थ के हो भन्दा चाहिँ सबै प्रोडक्सन फ्याक्टर अर्थात् हाम्रो इनपुट फ्याक्टरहरू चाहिँ भेरिएबल नेचरको रहेको छ। त्यसमा चाहिँ कुनै पनि हाम्रो प्रोडक्सन फङ्सनहरू चाहिँ प्रोडक्सन फङ्सन भन्दा नि प्रोडक्सन जुन हाम्रो फ्याक्टरहरू हुन्छ नि जुन इनपुट फ्याक्टरहरू त्यो चाहिँ हाम्रो फिक्स्ड हुँदैन भन्ने कुरा भयो। अब सबै चेन्ज छ भन्नुको अर्थ कुनै पनि फिक्स छैन भन्ने कुरा हो नि त। त्यही भएर है त यसरी चाहिँ हामीले चाहिँ के बुझ्न सक्छौँ भन्दाखेरि इट मिन्स द्याट इन द हाम्रो के छ लङ रनमा है त। लङ रन भनेको दीर्घकालीन समय हुन्छ, अलि मोर देन अब हाम्रो अलिक धेरै नै पिरियडको हुन्छ कि है। इन द लङ रन अल फ्याक्टर्स अफ है त, all factors of production, all factors of the production function भने सबै अल भनेपछि आर लेख्नु होइन। आर के छ हाम्रो भेरिएबल है त। भेरिएबल भने जुन चाहिँ परिवर्तन हुन्छ चेन्ज हुन्छ भन्ने कुरा भयो है त। अर यसलाई हामी के भन्छौँ? नो फ्याक्टर अफ प्रोडक्सन इज फिक्स्ड भनेपछि स्थिर चाहिँ कुनै पनि हुँदैन, जुन चाहिँ कन्स्ट्यान्ट कुनै पनि हुँदैन भन्ने कुरा चाहिँ यहाँ आयो है त। जसमा चाहिँ अब हामीले चाहिँ हेरौँ जुन हाम्रो प्रोडक्सन फङ्सन लङ रन प्रोडक्सन फङ्सन भने चाहिँ कस्तो रहेछ भन्दा चाहिँ यसले चाहिँ अब फङ्सनल रिलेसनसिप त देखाउने नै हो है त। फङ्सनल रिलेसनसिपमा चाहिँ यसले विशेष गरी चाहिँ जुन हाम्रो टेक्निकल अथवा म्याथमेटिकल रिलेसनसिप चाहिँ देखाउने गर्दछ जुन हाम्रो इनपुट र आउटपुट, जसमा चाहिँ सबै इनपुट फ्याक्टरहरू चाहिँ के हुन्छ त भन्दा भेरिएबल हुने गर्दछ। यति नै हो है त हाम्रो डेफिनेसन अन्तर्गत चाहिँ। भनेपछि हाम्रो के रहेछ त मेन डेफिनेसन अन्तर्गत चाहिँ हाम्रो द लङ रन प्रोडक्सन फङ्सन है त। प्रोडक्सन फङ्सन इज द के छ हाम्रो इज द टेक्निकल or mathematical relationship between है त, रिलेसनसिप बिट्विन इनपुट्स एन्ड आउटपुट होइन है त। जसमा चाहिँ हाम्रो त्यो लङ रनमा त के हुन्छ त सबै है त, वेन अल इनपुट अर फ्याक्टर है त। अर हाम्रो यहाँ रहेको छ अर फ्याक्टर्स अफ प्रोडक्सन, हाम्रो के हुन्छ त अर फ्याक्टर अफ द प्रोडक्सन्स आर भेरिएबल भन्ने कुरा आयो है त। यो कुराहरू भयो। अब त्यो त हामीलाई अब जस्तै जुन हाम्रो सर्ट रन र लङ रन प्रोडक्सन फङ्सनमा चाहिँ के भिन्नता छ भनेको जस्तै अब यो हाम्रो सर्ट रनमा चाहिँ के हुने भयो त भन्दा जुनको उसको इनपुट फ्याक्टरहरू हुन्छ, इनपुट फ्याक्टर अथवा प्रोडक्सन फ्याक्टरहरू हुन्छ त्यो चाहिँ अब उसको चाहिँ सबै चेन्ज हुँदैन, कुनै कुनै कन्स्ट्यान्ट हुने भयो, कुनै कुनै भेरिएबल हुने भयो। तर हाम्रो लङ रन प्रोडक्सन फङ्सन अन्तर्गत चाहिँ हाम्रो त्यो जुन हाम्रो जति पनि हाम्रो इनपुट फ्याक्टर अथवा हाम्रो प्रोडक्सन
फ्याक्टरहरू हुन्छन् हो तिनीहरू चाहिँ सबै चाहिँ के हुन्छ भेरिएबल हुन्छ भन्ने कुरा भयो, जसलाई हामीले चेन्ज गर्न सक्छौँ नि त लङ टर्म पिरियडमा त। त्यसै कारणले गर्दाखेरि है त यही कुरा हो हामीले। र अब विशेष गरी चाहिँ यो हाम्रो लङ रन प्रोडक्सन फङ्सनलाई स्टडी गर्नको लागि चाहिँ हामीले कुन ललाई अब हामी स्टडी गर्छौँ भन्दाखेरि जुन हाम्रो ल अफ द रिटर्न टु स्केल है त। कुन त भन्दाखेरि ल अफ द रिटर्न टु स्केल। र सर्ट रनमा चाहिँ हाम्रो के थियो त ल अफ द भेरिएबल प्रोपोर्सन भयो। र लङ रनको लागि चाहिँ हामीले कुनलाई चाहिँ हामीले स्टडी गर्छौँ भन्दाखेरि हाम्रो ल अफ द रिटर्न टु स्केल है त। त्यही कुराहरू भयो। यसमा हाम्रो के छ त यहाँ हामीले हेर्न सक्छौँ द इनपुट है त, द इनपुट एन्ड आउटपुट है त। द इनपुट एन्ड द आउटपुट रिलेसनसिप इन द लङ रन है त। इन द लङ रन इज हाम्रो के छ इज स्टडिड, यो चाहिँ हामीलाई थाहा हुनुपर्छ है, याद गर्नुपर्छ हामीले। स्टडिड अन्डर कुनमा भन्दा चाहिँ द लज अफ रिटर्न है त। द लज अफ रिटर्न टु स्केल भन्ने कुरा भयो। यसरी हामी यो जुन हाम्रो लङ रनमा भएको चाहिँ हाम्रो यो लज अफ द रिटर्न टु स्केल भयो। र यसरी हाम्रो यो सर्ट रनमा हाम्रो ल अफ द भेरिएबल प्रोपोर्सन यो जुन छ हो, यसलाई चाहिँ हामीले विशेष गरी चाहिँ हामी पछि यो च्याप्टरमा यसको बारेमा यो जुन हाम्रो थ्योरीले के भन्छ भन्ने कुरा त अब हामी हेर्न त हेरि नै हाल्छौँ है त। तर हजुरहरूले चाहिँ सर्ट रनमा कुन हो र लङ रनमा कुन हो भन्ने चाहिँ याद चाहिँ हुनु पऱ्यो नि त। त्यही भएर है त जस्तै अब हामीले मानौँ यसमा चाहिँ हामीले प्रोडक्सन फङ्सन चाहिँ अब हामीले हेर्छौँ है त सर्ट रनमा चाहिँ, सर्ट रनमा भन्दा पनि लङ रनमा। जस्तै अब हामीले चाहिँ जम्मा चाहिँ एजुम गर्छौँ जम्मा दुईवटा चाहिँ के छ त भेरिएबल भन्दा पनि दुईवटा चाहिँ हाम्रो इनपुट अथवा प्रोडक्सन फ्याक्टरहरू छन्। त्यो इनपुट अथवा प्रोडक्सन फ्याक्टर मध्ये हाम्रो के भयो त जति पनि हाम्रो यसको अनुसार के हुन्छ त लङ रनमा सबै फ्याक्टरहरू चाहिँ हाम्रो भेरिएबल हुने गर्दछ। जस्तै हाम्रो लेबर र क्यापिटल थियो भनेदेखि दुवै के हो त भेरिएबल है त। अब हाम्रो यसमा के छ भन्दा चाहिँ वेयर बोथ लेबर है त। वेयर बोथ लेबर जसलाई हामी एल भन्छौँ, लेबर एन्ड क्यापिटल के आर के छ त हाम्रो भेरिएबल रहेको छ। यति कुरा हो है त। अब एउटा हाम्रो विशेष गरी यो लङ रन र सर्ट रनमा के रहेछ भन्दा चाहिँ जति पनि हाम्रो इनपुट फ्याक्टरहरू हुन्छ अथवा हाम्रो प्रोडक्सन फ्याक्टरहरू हुन्छ त्यो चाहिँ हाम्रो लङ रनमा चाहिँ सबै भेरिएबल हुने भयो, कुनै पनि हाम्रो फिक्स्ड हुने भएन। तर सर्ट रनमा चाहिँ के हुने भयो भन्दा जति पनि हाम्रो यो फ्याक्टर्स अथवा हाम्रो इनपुट फ्याक्टर अरू प्रोडक्सन फ्याक्टरहरू हुन्छ हो त्योहरू चाहिँ सबै के हुने भयो त भन्दा सबै चाहिँ कुनै चाहिँ हामीले सर्ट रनमा चाहिँ कुनै चाहिँ हामीले भेरिएबल राख्छौँ र कुनै चाहिँ हामीले जसमा चाहिँ हामीले फिक्स राख्छौँ है त, फिक्स्ड अथवा कन्स्ट्यान्ट है त। त्यो कुराहरू हो लगभग। अनि अर्को भनेको यो जुन हाम्रो लङ रनमा चाहिँ हामीले यो सबै रिलेसनसिप स्टडी गर्ने भनेको हाम्रो ल अफ द रिटर्न टु स्केलमा हो र सर्ट रनमा चाहिँ हामीले ल अफ द भेरिएबल प्रोपोर्सनमा हो है त। लगभग यति नै हो फरक भनेको, अरू त खासै केही पनि छैन। एकपल्ट हामीले यसलाई रिभिजन गरौँ त हाम्रो के रहेछ भनेर, जसमा चाहिँ हाम्रो प्रोडक्सन फङ्सन है त। प्रोडक्सन फङ्सन इज द फङ्सनल रिलेसनसिप बिट्विन फ्याक्टर इनपुट्स एन्ड द आउटपुट अन्डर गिभन टेक्नोलोजी भन्ने कुरा भयो है त। इन इट्स जेनरल फर्म it tells that production of a commodity depends on the certain specific inputs भन्ने कुरा भयो। The production function represents the technology of a firm, an industry or an economy as a whole भन्ने कुरा भयो है त। यसरी चाहिँ यसले चाहिँ प्रोडक्सन फङ्सनहरूले चाहिँ यसरी चाहिँ विशेष गरी चाहिँ यो प्रविधिको कुराहरू गर्छ। त्यो चाहिँ कुनै पनि फर्मको पनि हुन सकिन्छ अथवा कुनै पनि उद्योगहरूको भयो अथवा एउटा पुरै होल एउटा अर्थतन्त्रमा भएको टेक्नोलोजीको चाहिँ यसले चाहिँ कुरा गर्ने पनि भयो है त। हामीले द लङ रन प्रोडक्सन फङ्सन इज जेनरली एक्सप्रेस एज फलोज भनेको छ है। जुन हाम्रो क्यु भनेको त अब आउटपुट अथवा क्वान्टिटी भइहाल्यो, यो एफ भनेको अब हाम्रो फङ्सनल रिलेसनसिप भइहाल्यो, एलबी भनेको हाम्रो ल्यान्ड एन्ड द बिल्डिङ, एल भनेको हाम्रो लेबर र के भनेको हाम्रो क्यापिटल र एम भनेको हाम्रो मेटेरियल्स र टी भनेको हाम्रो टेक्नोलोजी। यसरी चाहिँ धेरै चाहिँ हाम्रो अझै पनि के हुन्छ त इनपुट फ्याक्टर अथवा प्रोडक्सन फ्याक्टरहरू हुन्छ, तिनीहरूको र जुन आउटपुटको चाहिँ फङ्सनल रिलेसनसिपलाई देखाउने काम चाहिँ हाम्रो प्रोडक्सन फङ्सनले चाहिँ देखाउने गर्दछ है त। अब हामी फर द
sake of convenience and the simplicity, we consider production to be dependent on the amount of the two variable factors it is expressed as भन्ने कुरा भयो, जसलाई चाहिँ हामीले अब एकदमै सहजताको लागि चाहिँ हामीले के एज्युम गर्छौँ भन्दा चाहिँ जुन हाम्रो अर्थतन्त्रमा चाहिँ जम्मा दुईवटा मात्रै हाम्रो इनपुट फ्याक्टरहरू चाहिँ रहेको छ भन्ने मान्यो। यसरी दुईवटा मात्रै इनपुट फ्याक्टर भएको बेला चाहिँ हाम्रो के हुन्छ त, यसरी जुन हाम्रो आउटपुट अथवा क्वान्टिटी इक्वल्स टु फङ्सनल रिलेसनसिपमा अब हाम्रो यल र के हुने भइहाल्यो है त, लेबर र क्यापिटल भइहाल्यो। र यसरी हामी हेर्न सक्छौँ टाइप्स अफ द प्रोडक्सन फङ्सन अन्तर्गत एउटा सर्ट रन प्रोडक्सन फङ्सन, र सर्ट रन भनेको हाम्रो कति के रहेछ भन्दाखेरि चाहिँ सर्ट रन इज द टाइम पिरियड द्याट अ फर्म क्यान नट चेन्ज अल अफ इट्स इनपुट फ्याक्टर भन्ने कुरा भयो। जुन हाम्रो सर्ट रनमा चाहिँ हाम्रो जुन इनपुट फ्याक्टरहरू चाहिँ कुनै कुनै के छ हाम्रो फिक्स अथवा कन्सट्यान्ट, विशेष गरी चाहिँ हाम्रो ल्यान्ड फ्याक्टर, फ्याक्ट्री साइजहरू भयो, मेसिनरीहरू भयो, तिनीहरू चाहिँ फिक्स हुने गर्छन्, जुन चाहिँ चेन्ज हुँदैन भन्ने कुरा भयो। र त्योमध्ये चाहिँ हाम्रो कुनै इनपुट फ्याक्टर जस्तै जसमा हाम्रो लेबर, फ्युल, र मेटेरियल एक्सेट्राहरू चाहिँ हाम्रो भेरिएबल हुन्छ भन्ने कुरा भयो है त। र यसरी हामी हेर्न सक्छौँ द सर्ट रन प्रोडक्सन फङ्सन इज द टेक्निकल अर द म्याथमेटिकल रिलेसनसिप बिट्विन द इनपुट एन्ड द आउटपुट वेन द क्वान्टिटिज अफ द सम इनपुट्स आर केप्ट कन्सट्यान्ट एन्ड द क्वान्टिटिज अफ द वान इनपुट्स इज भेरिएबल भन्ने कुरा भयो। द इनपुट एन्ड द आउटपुट रिलेसनसिप इन द सर्ट रन इज स्टडिड अन्डर द हाम्रो के छ यसमा ल अफ द भेरिएबल प्रोपोर्सन भन्ने कुरा भयो है त, जसमा चाहिँ हाम्रो सर्ट रन प्रोडक्सन फङ्सनमा चाहिँ हाम्रो यो हाम्रो एउटा प्रोडक्सन फङ्सनमा चाहिँ हाम्रो प्रोडक्सन फ्याक्टर अथवा इनपुट फ्याक्टर अन्तर्गत चाहिँ एउटालाई हाम्रो कन्सट्यान्ट राख्यो र यसलाई भेरिएबल राख्यो है त। वेयर द लेबर एल इज द भेरिएबल फ्याक्टर एन्ड द क्यापिटल के र पछि चाहिँ हाम्रो के छ त इज द हाम्रो फिक्स फ्याक्टर भन्ने कुरा भयो है त। र नम्बर 2मा हाम्रो सर्ट रन प्रोडक्सन फङ्सन अन्तर्गत है त हाम्रो लङ रन है त, सर्ट रन होइन लङ रन प्रोडक्सन फङ्सनको कुरा आउँछ। अब लङ रन भन्ने बित्तिकै के रहेछ भन्ने कुरा हेरौँ त, द टाइम पिरियड है त, यसमा के छ त लङ रन भन्ने बित्तिकै द टाइम पिरियड द्याट अ फर्म क्यान चेन्ज अल अफ इट्स इनपुट फ्याक्टर भन्ने कुरा भयो है, जसमा चाहिँ उसको चाहिँ फर्मले चाहिँ सबै इनपुट फ्याक्टरहरूलाई चाहिँ चेन्ज गर्न सक्छ लङ रनमा चाहिँ कुरा भयो है त। इट मिन्स द्याट इन द लङ रन अल फ्याक्टर्स अफ प्रोडक्सन फङ्सन्स आर भेरिएबल एन्ड द नो फ्याक्टर अफ प्रोडक्सन इज फिक्स्ड भन्ने कुरा भयो है त। द लङ रन प्रोडक्सन फङ्सन इज द टेक्निकल अर द म्याथमेटिकल रिलेसनसिप बिट्विन द इनपुट्स एन्ड द आउटपुट वेन अल इनपुट्स आर द फ्याक्टर्स अफ द प्रोडक्सन्स आर भेरिएबल भन्ने कुरा भयो है त। र यहाँ हेर्न सक्छ हामी द इनपुट एन्ड द आउटपुट रिलेसनसिप इन द लङ रन इज स्टडिड अन्डर द ल अफ द रिटर्न टु स्केलमा है त। यसरी चाहिँ हामी हेर्न सक्छौँ यो हाम्रो भयो लङ रन प्रोडक्सन फङ्सन, जसमा चाहिँ दुईवटा लेबर होस् अथवा हाम्रो क्यापिटल होस् दुई चाहिँ हाम्रो के छ त भेरिएबल रहेको छ। र हामीले चाहिँ अब यहाँ रहेको छ है त वेयर बोथ लेबर एल एन्ड द क्यापिटल के आर भेरिएबल है त। अब हामी चाहिँ नेक्स्टमा चाहिँ यो जुन हाम्रो प्रोडक्सन फङ्सन चाहिँ हामी कोप अनुसार हामी पढ्छौँ र आजलाई चाहिँ हामी यति नै गर्छौँ। र हजुरहरूले चाहिँ अहिलेसम्म हाम्रो जति पनि जुन हामी च्याप्टर 4सम्म पढेको कुराहरूलाई सबै रिभिजन गर्नु होला, प्लस अब हाम्रो च्याप्टर 5मा आज हामीले पढेको यो पार्ट 1लाई पनि मजाले चाहिँ आजको डेटसम्म चाहिँ मजाले कभर गरिसकिहाल्नु है त। अब यसरी चाहिँ अब हामीले फेरि पछि पढौँला भनेर छोडेर राख्यो भने राखेकै नै हुन्छ र है त। र आजलाई चाहिँ हामी यति नै गर्छौँ र हजुरहरूलाई यदि केही प्रश्न छ भनेदेखि कमेन्ट सेक्सनमा राख्नु होला र यसभन्दा अघिका क्लासेसहरू अटेन्ड गर्नु भएको छैन भनेदेखि गर्नु होला है त। आजलाई हामी यति नै